मंत्री परिषद में सम्माननीय प्रधानमंत्री ने अहिले यो किताब वितरणलाई अहिले रोक्नुस् भन्नुभयो, हामीले रोकिसकेका छौं। परराष्ट्र मंत्री, भूमि सुधार मंत्री र म बसेर छलफल गरिसकेपछि सम्माननीय प्रधानमंत्रीलाई यसको बारेमा रिपोर्ट गर्ने भन्नु भएको छ। हामी चाँडै त्यस बारेमा हामी छलफल गरेर सम्माननीय प्रधानमंत्रीलाई रिपोर्ट गर्छौं। अहिले विवाद भएको छ कि नक्सा राख्ने कि नराख्ने भन्ने विषयमा हो भन्छु, त्यसमा अहिले नजाऊ, त्यसमा अहिले हामी विषयमा प्रवेश गर्दैनौँ। यहाँले जे राख्नु भएको छ त्यो कोडबाट चाहिँ हामी अन्तर मन्त्रालयगत छलफल गर्छौँ, मन्त्रीजीहरूसँग छलफल गर्छौँ, त्यसपछि त्यो विज्ञहरू जो बसेर तयार गरिएको छ उहाँहरूसँग छलफल गर्छौँ अनि के हो भन्ने कुरा त्यसपछि हामी त्यसलाई निरूपण गर्छौँ। नेपाल सरकार मन्त्री परिषदको 77/6/1 को निर्णयबाट विद्यालय शिक्षा सम्बन्धी आकस्मिक कार्ययोजना 2077 स्वीकृत भएको छ। यो आकस्मिक कार्ययोजनाले बसाई स्थानान्तरण भएका विद्यार्थीहरूको तथ्याङ्क सङ्कलन, सबै बालबालिकाका लागि पाठ्यपुस्तक उपलब्धताको सुनिश्चितता र कार्यस्थलमा शिक्षकहरूको उपस्थितिलाई सुरुवाती दिनमा गरिहाल्नुपर्ने कार्यको रूपमा जोड दिएको छ। शैक्षिक सत्रमा विद्यार्थीले सिक्नुपर्ने विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन प्रक्रियाको लागि ढाँचा विकास, नमुना स्वाध्यायन सिकाइका सामग्रीको विकासलाई कार्ययोजनामा समेटिएको छ। कार्ययोजनाले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँगको सहकार्यमा विद्यालयका शिक्षक विद्यार्थीबीच नियमित एवं प्रभावकारी सिकाइ सम्पर्क कायम गराउने प्रयोजनको लागि नेपाल टेलिकम सहित अन्य दूरसञ्चार सेवा प्रदायक संस्थाहरूबाट मोबाइल सेवाको सियुजीमा आबद्धता गर्ने विषय समेटेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले यस विषयमा आवश्यक सहजीकरण गर्नेछ। होम स्कुलिङको अवधारणा कार्यान्वयन, अस्थायी सिकाइ सहजीकरण केन्द्र स्थापना र सञ्चालन, शिक्षक घर दैलो कार्यक्रम, प्रारम्भिक बाल विकास तथा शिक्षा सञ्चालन सहजीकरण, सभ्य दृश्य सामग्री विकास र प्रसारण लगायतका क्रियाकलाप सम्पादन गर्न विभिन्न कार्यान्वयनका प्रक्रियाहरू निर्दिष्ट गरेको छ। कार्ययोजनाको कार्यान्वयन प्रक्रियामा तिनै तहका सरकारका साथै विद्यालय, सामाजिक एवं गैर सरकारी संस्था र निजी क्षेत्रको अहम भूमिका रहेको छ। कार्ययोजना कार्यान्वयनमा स्थानीय तहको महत्त्वपूर्ण भूमिका रहेको छ। विद्यालय तहबाट सम्पादन हुने सबै कार्यक्रमहरू स्थानीय तहकै निर्देशन, अनुगमन र समन्वयबाट सम्पादन हुने व्यवस्था गरिएको छ। मूलत स्थानीय तहले शिक्षकलाई कार्यस्थलमा पुर्याउने, स्थानीय आवश्यकता अनुसारका थप सामग्री विकास गर्ने, अस्थायी सिकाइ सहजीकरणको प्रबन्ध गर्ने जस्ता कार्य गरी सिकाइ प्रक्रियामा बालबालिकाको सहभागिता सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका रहनेछ। कार्ययोजनाको कार्यान्वयन प्रभावकारी बनाउन शिक्षा क्षेत्रमा क्रियाशील सरकारी निकाय, गैर सरकारी सङ्घ संस्था, नागरिक समाज, निजी क्षेत्र, आम सञ्चार माध्यम लगायतका सबै सरकारवालालाई आबद्ध गराइनेछ। स्थानीय तह, प्रदेश सरकार र अन्य सरकारवालाहरूसँग निरन्तर परामर्शको आधारमा कार्ययोजना परिमार्जन हुनेछ। मन्त्री परिषदमा सम्माननीय प्रधानमन्त्रीले अहिले यो किताब वितरणलाई अहिले रोक्नुस् भन्नुभयो, हामीले रोकिसकेका छौँ। परराष्ट्र मन्त्री, भूमि सुधार मन्त्री र म बसेर छलफल गरिसकेपछि सम्माननीय प्रधानमन्त्रीलाई यसको बारेमा रिपोर्ट गर्ने भन्नुभएको छ। हामी चाँडै त्यस बारेमा हामी छलफल गरेर सम्माननीय प्रधानमन्त्रीलाई रिपोर्ट गर्छौँ। धर्म र संस्कृतिलाई नष्ट गर्ने योजनाबद्ध र संगठित कार्यहरू भइरहेको छ। हाम्रा छिमेकी मुलुक लगायत विश्वका अन्य शक्तिहरूसँगको सम्बन्धमा असन्तुलन देखा परेको छ। बाह्य शक्तिको चर्केर र प्रभाव तीव्र रूपले बढेर गएको छ। देशको अर्थतन्त्र कमजोर हुँदै गएको छ। यो पृष्ठभूमिमा जनताले विकल्प खोजिराखेका छन्। विकल्प केवल व्यक्तिको मात्र होइन, विकल्प केवल दलको मात्र होइन, विकल्प अहिले अवलम्बन गरिएको विचार र मार्गचित्रको पनि खोजिराखेका छन्। यो अवस्थामा वैचारिक विकल्प र मार्गचित्र दिन सक्ने देशमा एउटै मात्र शक्ति छ, त्यो हो राष्ट्रिय प्रजातन्त्र पार्टी। यो हामीले हाम्रो पार्टीको
महत्व दर्शाउनका लागि मात्र भनेका होइन। कांग्रेस र कम्युनिस्टले अवलम्बन गरेको विचारको विकल्पमा फरक विचार बोकेर हिँड्ने, फरक मार्गचित्र बोकेर हिँड्ने पार्टी नेपालमा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै छ। यो पृष्ठभूमिमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जनताले खोजिराखेका छ। जनताले खोजेको त्यो शक्तिलाई सशक्त रूपमा जनताको माझमा उपस्थित गराउन पनि राष्ट्रिय प्रजातन्त्र पार्टी एकताबद्ध भएर जानुपर्ने धरातलीय यथार्थ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रयोग गर्दै आए रातो, पहेँलो र निलो रङको बीचमा गाई रहेको एकीकृत पार्टीको झन्डा हुनेछ र एकीकृत पार्टीको चुनाव चिन्ह साबिकको राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तले प्रयोग गर्दै आएको हलो एकीकृत पार्टीको चुनाव चिन्ह हुनेछ। त्यसर्थ यो सम्पूर्ण कार्य गर्न तत्त्वचित्त भएर लाग्नको लागि हाम्रो जिल्ला, गाउँ र नगरका सम्पूर्ण अङ्गहरूलाई तत्पर भएर अगाडि बढ्न म हामी तीनजनाको तर्फबाट आह्वान गर्न चाहन्छु। साथीहरू, हाम्रो अगाडि जुन कार्य गर्नु परेको छ, हामीले यो मुलुकको परम्परा, धर्म र संस्कृतिलाई पुनर्स्थापित गर्दै आधुनिक नेपालको उन्नति, हरेक जनतालाई त्यो उन्नति पुर्याउने अठोट सहित हामी पुग्ने अठोट गरेका छौँ। त्यो अठोट, त्यो संगठन तयार गरेर एउटा अत्यन्त राम्रो अधिवेशन हामीले एकतिर तयार गर्नु परेको छ, जुन कुरा अहिले भर्खर प्रस्तावमा हामीले पारित गर्यौँ। त्यसको साथ साथै साथीहरू, यो मुलुकमाथि अहिलेको शासकहरूले दिन नसकेको समाधान, यो मुलुकमाथि तीन वर्षको दरमियानमा भएको दुवै सत्ता पक्ष र अपोजिसनबाट भएको अकर्मण्य कामहरूलाई लिएर अब हामी जनताको पक्षमा सङ्घर्ष गरेर यो मुलुकलाई नयाँ उन्नति दिने चिराग लिएर अगाडि बढ्नुपर्छ भनेर म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्छु।